त्यसले गर्दा उनीहरू आतिए अर्काले भोलि पार्टी खोल्छ पार्टी खोलाउने हामी चाहिँ नामोनिष्ठान रहँदैनौँ भनेर चाहिँ हर्कमाथि अहिले नि अब नि चानैमा चाहिँ कुनै पनि चाँडैमा चाहिँ जति कन्ट्रोल गर्न सहिलो हुन्छ पछि गर्न सकिँदैन अर्कोलाई यहीँ चाहिँ निमोट्यान्न पारौँ यहीँ कन्ट्रोल गरौँ भनेर अर्कोलाई चाहिँ नियन्त्रण गर्न यो सबै पर्पन्स छ साम्पाङ चाम्बाङ बालनसाह भनेको एउटा आन्दोलन हो कि परिवर्तनको आन्दोलन विकासको आन्दोलन यो चाहिँ विकृति विसङ्गति विरुद्धको जिहाद हो एउटा अब यो बडो बडो हेर्नु अब भने बाटोमा कमिसन हरेक चिजहरूमा कमिसन बिना त कुरै हुँदैन एउटा सानो निवेदन लिएर जाँदा पनि कमिसन होइन अब त्यो कुरा त हर्कले रोकिदिए रोक्ने बित्तिकै उनीहरूको त धन्दा पानी बन्द भयो धन्दा पानी बन्द भएपछि त्यो रिस चाहिँ आवेग चाहिँ हर्क चम्पाङमाथि पोखेको उनीहरूले धरानमा मात्रै होइन काठमाडौँमा मात्रै होइन दूर दूर दराज गाउँमा पनि हर्कको चर्चा हुन्छ डेडु डोटी बाजुरा त्यता पनि हर्क जस्तो हुनुपर्छ मेयर भनेको जनप्रतिनिधि भनेको भने अरू आफ्ना प्रतिनिधिलाई एकदमै उदयमान एकदमै राम्रो काम गरेको एकदम चाहिँ विकास प्रेमी भनेर चाहिँ हर्क साम्बाङजीलाई लिइन्छ उहाँको लोकप्रियता दिन दुई गुणा रात चौगुनाको दरले बढ्दैछ सर यहाँलाई स्वागत छ ल नमस्ते हजुर जस्तो सर केन्द्रले धरानलाई चाहिँ ध्यान नदिएको भन्ने कुरा चाहिँ मेयर हर्क साम्पाङले लेखिराख्नुहुन्छ स्ट्याटसहरूमा के लाग्छ सर किन होला सर केन्द्रले धरानलाई त्यति ध्यान नदिएको हो कि कि के हो सर हेर्नुहोस् यसमा दुई तिनवटा कारण छन् अब अहिले पूर्वाञ्चलमा एकदमै उदयमान एकदमै राम्रो काम गरेको एकदम चाहिँ विकास प्रेमी भनेर चाहिँ हर्क साम्पाङजीलाई लिइन्छ उहाँको hmm. लोकप्रियता दिन दुई गुणा रात चौगुनाको दलले बढ्दैछ होइन अनि उहाँले जो सुरुमा बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै उहाँले जसरी काम गर्नुभयो नि त्यो काम हेर्दाखेरि भविष्यको चाहिँ आज धरानको मेयर एउटा हर्क चाम्पाङ भोलि राष्ट्रिय राजनीतिमा स्थापित होला राष्ट्रिय राजनीतिमा उदौला भन्ने कता कता यो सिंहदरबारमा बसेका मान्छेहरूलाई भएछ होइन हाम्रो कुर्सी खोसिन्छ कि हाम्रो अस्तित्व मेटिन्छ कि भनेर त्यसले गर्दाखेरि अहिले त्यसलाई बजेट नदिउँ काम नगरौँ काम गर्न नसकोस् बजेट नभएपछि काम गर्न सक्दैन काम गर्न नसकेपछि धेरै चुनाउताका जनतामा गरेका प्रतिबद्धताहरू होइन विकास निर्माणका योजनाहरू पुरा गर्न सकिँदैन अनि आफ्नो त्यसपछि उसको लोकप्रियता घट्छ र अर्को जहाँको त्यहीँ रहन्छ भने भनेर चाहिँ यो सिङ्गदरबारमा बस्नेहरूले बजेट बिनु के अरे विनियोजन गर्दा धरानलाई प्राथमिकता राख्ने भनेको ठाउँमा ढिलाचुत्ति गरिदिने नियतबद्ध एकदम षड्यन्त्र नियो नियतबद्ध गरिएको यो षड्यन्त्र हो हर्कलाई पछाडि पार्न हर्कलाई रोक्न अब हर्क चाम्पाङलाई रोक्न सकिँदैन भन्ने कुरा उनले बुझेका छैनन् हर्क चाम्पाङ अगाडि बढिसके अब उनीसँग जनजन पूर्वाञ्चलवासी साथ छन् हिजो धरान मात्रै साथ थियो अब सिङ्गो मुलुकवाथी साथ छन् उनीसँग हेर्नुहोस् अहिले धरानको जानुहोस् धरानमा मात्रै होइन काठमाडौँमा मात्रै होइन दूर दुराज दूर दराज गाउँमा पनि हर्कको च चर्चा हुन्छ डँडेडुरा डोटी बाजुरा त्यता पनि अर्को जस्तो हुनुपर्छ मेयर भनेको जनप्रतिनिधि भनेको भन अरु आफ्ना प्रतिनिधिलाई दिँदाखेरि यो हाम्रो प्रतिनिधि काम लागेर प्रतिनिधि भनेको त जनप्रतिनिधि भनेको त अर्कैसम्म जस्तो हुनुपर्छ आफै पाइप बोकेर पानी ल्याउन पनि हिँड्छ आफै फुलको चाहिँ के अरे बिरुवा बोकेर गमला रोप्दै बा, बा, बाटोमा पनि धरानमा हिँड्छ हो त्यस्तो खालको मेरो चाहिन्छ हामीलाई एकदम के अरे आम आदमीसँग ओरिएन्टेड भएको भएको आम मान्छेसँग कानमा कान मिलाएर काम गर्न सक्ने फेस टु फेस भएर काम गर्न सक्ने हो त्यसले गर्दाखेरि हर्कदेखिको मान्छेदेखि डा भयो मान्छेलाई अलिकति जेलसी पनि भयो अलिकति कुन्टा पनि छ हर्कले त्यति एउटा स्वतन्त्र व्यक्तिले धेरै गर हामीले गर्न सकेनौँ भने कता कता मनमा त एउटा भए पनि छ त्यही त सर जस्तो यो एकजना जनप्रतिनिधि एउटा स्थानीय तहको एकजना जनप्रतिनिधिलाई फ्लप गर्नको लागि उहाँको लोकप्रियता देखेर उहाँलाई लोक उहाँको लोकप्रियतामा दाग लगाइदिनको लागि चाहिँ कि केन्द्रबाट नै सर प्रधानमन्त्री लगायत सम्पूर्ण ठुला ठुला शीर्ष नेताहरूले ने नै ने यसरी पहल गर्ला त हो यो के भएको भने अब हेर्नुहोस् हर्क चाम्बाङजी बालेन्चाह जस्ता युवा मिरहरूले नेपालको राष्ट्रिय राजनीतिमा उनीहरू चाहिँ अब फड्को मार्दैछन् पार्टी बनाउने उनीहरूले चाहिँ एक किसिमले अगोचित रूपमा त्यो डिक्लेयर गरिसके त्यसको औपचारिक पुरा नभए पनि अब यिनीहरूले पार्टी बनायो भनेदेखि अहिलेका यी मूलधारका पार्टीहरू जो राष्ट्रिय पार्टीहरू भन्छन् यी पार्टीहरूको नामो निष्ठान रहँदैन यी पार्टीहरू विस्थापित हुन्छन् एउटा हल्ला गरेको भरमा र र स्वतन्त्र पार्टीले रवि चामिसानले त्यत्रो भोट ल्यायो भने यी त कामै गरेर आइसके दुईवटा युवाहरूले देखाइसके आफ्नो सफलता भने यो पार्टीको चाहिँ चौरासीको चुनावमा के होला अहिले मध्यावधि चुनाव हो भने पनि हेर्नुहोस् हर्क चाम्बाङ र बालेन्चा जहाँ छ देशको मुलुकवाची जन्मति हुन्छ त्यसले गर्दा उनीहरू आतिए हर्कले भोलि पार्टी खोल्छ पार्टी खोलाउने हामी चाहिँ नामो निष्ठान रहँदैनौँ भनेर चाहिँ हर्कमाथि अहिले नि अब नि चानैमा चाहिँ कुनै पनि चाँडैमा चाहिँ जति कन्ट्रोल गर्न सजिलो हुन्छ पछि गर्न सकिँदैन हर्कलाई यहीँ चाहिँ निमोट्यान्न पारौँ यहीँ कन्ट्रोल गरौँ भनेर हर्कलाई चाहिँ नियन्त्रण गर्न यो सबै प्रपञ्च रचिएको तर अब हर्क चामबाङ नियन्त्रण गर्दा गरिने पनि होइनन् अब हर्क चाम्पाङ बालेन्सा भनेको एउटा मोमेन्ट हो यो व्यक्ति होइन हर्क चामबाङ बालेन्सा भनेको एउटा आन्दोलन हो कि परिवर्तनको आन्दोलन विकासको आन्दोलन यो चाहिँ विकृति विसङ्गति विरुद्धको जिहाद हो एउटा अब यो बडो बडो हेर्नुहोस् अब रोकिँदैन अब हर्क सामाङजीले छोड्नु भयो भोलि बालन शाहले छोड्नु भने अर्को हर्क सामाङ जन्मिएर आउँछ अब अर्को बालन शाह जन्मिन्छ mm. त्यसले गर्दा यो त एउटा आन्दोलन भइसक्यो अब यो आन्दोलनदेखि डराएको आउनु अहिलेका यो सिङ्गदरबार बस्छ मान्छेहरू व्यक्तिहरू यी शासकहरू होइन नेपाली जनताको चाहिँ यिनीहरूले चाहिँ शोषण गर्न जो पल्केका छन् नि जो माइर छ नि यी हर्क साम्पाङ बालन एउटा आन्दोलन हो जन जनस्तरको आन्दोलन त्यो आन्दोलनदेखि यिनीहरू मातिए आतिए र त्यो आतिएर चाहिँ यिनीहरूले चाहिँ हर्क चाम्बाङलाई चाहिँ सहयोग नगर्ने अब विरोध गर्दा पनि विरोध गर्ने ठाउँ छैन पब्लिक कुरा चल्दैन उल्टै यिनीहरूलाई प्रतिपादक हुन्छ अनि के गर्ने भने काम व्यवहारमा चाहिँ आर्थिक रूपले अनि धरानलाई महत्त्व नदिने सहयोग नगर्ने बजेट विनियोजन नगर्ने कम गर्ने त्यसरी चाहिँ हर्कलाई कमजोर पार्ने चाहिँ यो प्रपञ्च यिनीहरूले रसे दिमागमा यो आयो तर यो रोकेर रोकिने अब हर्क चाम्बाङ भनेको एउटा आन्दोलन हो तपाईँ लेखेर राख्नुहोस् चौरासीको चुनावमा पूर्वाञ्चलमा पूर्वाञ्चलमा हर्क चाम्बाङ जान्छ के अरे चुनावको जन्मति नआ आएर खनिन्छ हजुर जस्तो सर पक्कै पनि अब मेयर बालेन्द्र शाह र हर्ख साम्पाङ बिचको मित्रतालाई हेर्ने हो भने चाहिँ उहाँहरूले कतै पार्टी खोल्ने नै सङ्केत दिनुभएको जस्तो पनि लाग्छ जस्तो उहाँहरूले पार्टी यदि खोलिहाल्यो भने पनि कस्तो प्रकारको व्यक्तिहरू चाहिँ उहाँहरूको पार्टीमा हेर्नुहोला एजेन्डाहरू के के होला के के लाग्छ पार्टी उहाँहरूले खोल्ने जस्तो करिब करिब पक्कै कुरा हो उहाँ जस्तो हनुहार युवाहरूले मान्छेले विकास प्रेमीले पार्टी खोल्नु पनि पर्छ किन यो बहुदलीय व्यवस्थामा बहु पार्टीको विकल्प छैन पार्टी नै हो होइन तर राम्रो पार्टी हुनुपऱ्यो भोलि हेर्नुहोस् एउटा व्यक्ति भनेको जस्तो अब नि नेतृत्व ठिक भएपछि मान्छे अरू आफै करेक्सन हुन्छन् अरू मान्छे मान्छे त यही समाजबाट आउने हो भोलि आकाशबाट पनि आउँदैन पत्तालबाट आउँदैन चन्द्रमाबाट आउने होइन यही नेपाली समाजकै मान्छेहरू हुन् तर नेतृत्व चाहिँ पारदर्शी भयो नेतृत्व इमान्दार भयो भने कार्यकर्ताहरू अरू मान्छेहरू जनप्रतिनिधि आफै इमान्दार हुन्छन् र हर्कम्बाङ बालेन झा जस्तो इमान्दार मान्छेहरूले नेतृत्व लिएको पार्टी पक्कै पनि इमान्दारहरूको नि त्यहाँ हजुर तपाईँले यहाँ नेतृत्वको कुरा गर्दै गर्दा पछाडि आएका पार्टीका पार्टीमा आउने व्यक्तिहरू इमान्दारी हुन्छन् भन्दै रहँदाखेरि चाहिँ रासपामा पनि पहिला अब अलिकति उहाँहरू अलिकति राम्रै छविका देखिन्थे तर पछाडि आएर चाहिँ केही सांसदहरू चाहिँ अलिकति काण्डवाला जस्तो काण्डहरूमा उहाँहरू फस्नु भयो विभिन्न प्रकारको अडियो क्लिपहरू आउट भए त्यस्तो पनि त हुन सक्ला नि सर नगरौँ हेर्नुहोस् कल्पनाको कुरा नगरौँ होइन अब मेन कुरा व्यक्ति हेर्नु कुनै पनि पार्टीमा एउटा दुइटा मान्छे खराब भएर पार्टी त्यसले धेरै ठुलो असर नपर्ला नेतृत्व ठिक हुनुपर्छ नेता भनेको त बालन चाह हर्क चाम्पाङ हुन् नि उनीहरू ठिक छन् नि उनका कार्यकर्ता दुई चारजना पाँचै पर्सेन्ट खराब भए पनि भ्रष्ट होलान् के होलान् मान्छे चाहिँ जहाँ त्यो भिडमा ठोकिन्छ नठोकिने होइन त्यसलाई नेतृत्व इमान्दार भयो नि त्यसले फिल्टर गर्छ कर त्यसलाई करेक्सन कर गर्छ होइन राम्रो मान्छेको बाहुल्यता भएपछि नराम्रो मान्छे आफै हराएर जान्छ नेतृत्व फेर हुनुपर्छ नेतृत्व राम्रो हुनुपर्छ हर्क चाम्पाङ बालेन चाह जस्तो मान्छेको नेतृत्वमा बनेको पार्टीमा ती गलत मान्छेहरू हाबी हुँदैनन् गलत मान्छे नआउने होइन पक्कै पनि आउँछन् होइन हिजोका भ्रष्ट माफिया गुन्डा तस्करले नयाँ पार्टी आउने बित्तिकै त्यहाँ ठाउँ खोज्दैनन् स्पेस खोज्दैनन् भन्ने कुरा होइन खोज्छन् तर नेतृत्व चाहिँ फेयर भएपछि त्यसले नेतृत्वले करेक्सन गर्छ नेतृत्वको प्रेसरको अगाडि होइन उनीहरू हिम्मत हुँदैन र उनीहरू त्यति निर्णायक ठाउँमा पुग्न सक्दैनन् नेतृत्व फेयर भएपछि नेतृत्व इमान्दार भएपछि हर्क चाम्बाङ बालेन्दाको नेतृत्वप्रति कुनै ने शङ्का गर्ने ठाउँ छैन अहिलेसम्म होइन भविष्यको कुरा त कसले जान्ने त्यो कुरा अलग हो तर अहिले उहाँहरूको काठमाडौँमा धरानमा जो काम कारवाही गराइ विकासप्रतिको प्रतिबद्धता उहाँले चाहिँ गरिरहनु भएको छ तँ हेर्दाखेरि अहिलेसम्म डेढ <laughs> वर्ष भयो होइन उहाँहरूको अहिलेसम्म कुनै कमिसनको कुरा आर्थिक अनियमितताको कुरा कसैले सुनेको छैन भनेदेखि अकै पक्कै पनि यो पाँच वर्षको कार्यकालमा सुनिँदैन होइन <laughs> उहाँले चुनिनुभएको अहिले पनि सुनिन्थ्यो नि अरू पहिला देख्नुहुन्थ्यो नि त्यो के दे अरे जनप्रतिनिधि भएको मेयर भएको तिन महिना नभइकन विवादमा फस्थे ठेकापट्टामा फस्थे चुङ्गीकरमा फस्थे के केमा फस्थे फस्थेँ तर अहिलेसम्म त चुनिएको छैन होइन अब राजनीति विरुद्धको लागि विरुद्धको लागि फलानु क्रिस्चियन हो भन्नु पास्टर भन्नु के भन्नु त्यो चाहिँ उसको मान्छे भन्नु ती त राजनीतिमा लगाइरहने आरोप पनि त्यस्तो आरोपको केही अर्थ छैन मान्छेलाई कुनै आधार नभएपछि करप्सन गरेर भन्न नपाएपछि बदनाम गर्न भनेका आरोपले केही अर्थ राख्दैन हजुर जस्तो सर भर्खरै मात्र यहाँ काठमाडौँ महानगरपालिकाको का मेयरले चाहिँ आफ्ना कर्मचारी तिनजना कर्मचारीलाई निलम्बन गर्नुभयो जसले चाहिँ अलिकति नगरपालिकाभित्र काम राम्ररी नगरिरहेको भन्ने जस्तो बुझियो त्यसरी हेर्दाखेरि त बालेन्द्र शाह र मेयर हर्क साम्पाङले चाहिँ देशलाई साँच्चै नै समृद्धिको बाटोमा डोहोऱ्याउनु भएको हो कि जस्तो पनि बुझिन्छ र अहिले एउटा भनाइ पनि छ सर जस्तो हर्क साम्पाङले के चितायो त्यो चाहिँ जसरी पनि पुग्छ किनकि मेयर हर्कर चम्पाङको साथमा चाहिँ जनताहरू छन् भन्छ भन्नुहुन्छ सर के लाग्छ सर हो नि होइन हर्क चम्पाङसँग जनता छन् र उहाँ जितेर आयो पहिलेदेखि नभए त जित्नै नसक्ने विकास निर्माणको काम जनतालाई विकास चाहिएको छ खानेपानी चाहिएको छ स्वास्थ्य चाहिएको छ के अरे शिक्षा चाहिएको छ बाटोघाटो चाहिएको छ त्यो काम गर्न हर्क चम्पाङ तलिन्छन् उनी लागिरहेका छन् गर्न खोजिरहेका छन् गरिरहेका छन् साधन सरले भ्याएसुम गरेकै छन् जहाँ विकासको कुरा हुन्छ त्यहाँ जसले गरे पनि हर्क त्यो समर्थन गरेको होइन त्यो विकासलाई गरेको त्यो तँ कामको सिरिय त्यो कामको सुरुवात काम का हर्कले गरे र उनलाई छोरी गयो त्यो ठाउँमा चाहिँ अर्कोले गरेको गा। अर्कोले जान्थे अर्कोले गरे नलिसु म गर्ने भए त पहिला पनि गर्थेँ होइन यो खोइ अस्ति हो भर्खरै तपाईँको च्यानलमै एकजना मित्रले भन्नु भएन राणाकालदेखि पानीको समस्या थियो हामी चाहिँ केटाकेटी हुँदा चार किलोमिटर चाहिँ गाग्रामा बोकेर पानी ल्याउँथ्यौँ अहिले घर घरमा पानीको धारा पुग्यो अब ती जनसङ्ख्या बढेसँगै पानीको माग बढ्दै जान्छ बढेपछि त्यसलाई फुलफिल गर्न कोचीबाट चाहिँ धेरै पानीको मात्रा धेरै ठुलो त्यो प्रयोग ल्याउने हाम्रो योजना छ केन्द्रले सहयोग गरोस् भनेर उहाँसँग योजना भविष्यको लागि तत्कालीन रात पुऱ्याउन अहिले त्यो पानीको व्यवस्था भयो पछि ठुलो त्यसले त सधैँभरि धान्दैन त्यसको लागि पछि कोसीबाट चाहिँ डिप बोरिङ गरेर कोठीको पानी ल्याएर धनावासीलाई खुवाउनेको योजना पनि रहेछ भविष्य पनि देखेको रहेछ होइन वर्तमान पनि देखेको भविष्य पनि देखेको भविष्य त त्यो सफल मान्छे त्यो चाहिँ योग्य नेतृत्व हो भन्ने कुरा बुझ्नुपर्छ नि उहाँ योग्य नेतृत्व त्यस्ता कुरामा धेरै होलान् होइन अब उहाँले भन्नुभएको छ सर यो पानी पानीको कुरामा जोडाउँ जस्तो यो जुन तिन चारवटा सानो खोलाहरूबाट उहाँले पानी लिएर त्यहाँ खुवाउनु भयो केही न केही राहत पुग्यो र विशेष गरी धरानलाई चाहिँ पानीको समस्या मुक्त बनाउनको लागि चाहिँ कोसीबाट हामी ल्याउँछौँ भनेर उहाँले स कदम यो यो, कालीन, कालीन यो यो अहिलेको पानी ल्याउने भन्ने कुरा यो तत्कालीन अल्पकालीन राहतको लागि मात्रै हो यो पानीले धरानलाई सधैँभरि धान्दैन जनसङ्ख्या बढेको छ आबादी बढेको पानीको माग बढ्छ त्यो धरानको लागि चाहिँ दीर्घकालीन कोसीबाट पानी ल्याउनेको दीर्घकालीन वृहत योजना हो होइन त्यो योजना भएपछि धरङलाई पचासौँ वर्षलाई पानी पुग्छ त्यो राम्रो कुरा हो त्यो त आजको भोलि हुँदैन त्यसको लागि त टाइम लाग्छ बजेट चाहियो साधन स्रोत चाहियो धेरै कुरा चाहियो नि होइन तत्काल राहतको लागि यो पानीको अहिले जो प्रोजेक्ट छ त्यो त्यो तत्कालको लागि हो अहिले यहाँ तत्काल बाँच्दै गर्ने बाँचेपछि नै भोलि चाहिँ सुविधा पाइन्छ उपभोग गर्न त्यसले गर्दाखेरि उहाँले रातको दिन दिन खोजेको अब यतिले पुग्दैन त्यसको लागि उहाँले दीर्घकालीन रूपमा कोठीको पानी ल्याउने भनेको हुनु पनि पर्छ हजुर हजुर जस्तो सर यो यति धेरै राम्रो काम गरिरहनु भएको छ धरानको लागि मेयर हर्को सामाङले जस्तो त्यहाँका केही व्यक्तिहरूले केही चाहिँ जनताहरूले चाहिँ एकदमै धेरै विरोध गर्नुहुन्छ क्या त्यहाँ जनताले अब उहाँहरूले धरानमा चाहेको मेयर चाहिँ कस्तो प्रकारको मेयर हो भन्ने क्वेसन पनि मान्छेले गरिरहनु गरिरहनु हुन्छ सर होइन विरोध भनेको राम राम भीरु रा त रामराज्यमा पनि रामको विरोध हुन्थ्यो होइन जहाँ पनि विरोध हुन्छ विरोधको लागि विरोध गर्न हिजो जसले चाहिँ ठेक्का पट्टा कमिसन खान पल्केका थिए खाइरहेका थिए त्यो वर्ग जो छ नि त्यो वर्गको पनि अहिले चाहिँ सबै कुरा चोसिदियो चो चिदिएपछि हर्क चामलले सिद्धि हर्क चामललाई टार्गेट गरेको यसलाई बन्दमा गर्न पाएँ यसलाई एउटा विस्थापित गर्न पाएँ यसलाई केही भए आफ्नो पुरानो फेरि दुनो सोचिन्छु कि भनेर तर अब त्यति सजिलो छैन यिनीहरूको यी भ्रष्ट माफिया तस्करहरूको त्यो दुनो चोज्याउन धरानलाई उनीहरूले एउटा नगरपालिकालाई खाने भाँडो बनाएको थिए त्यहाँ हेर्नुहोस् यो खानेपानीमा नि कमिसन के अरे बाटोघाटोमा कमिसन हरेक चिजहरूमा कमिसन बिना त कुरै हुँदैन एउटा सानो निवेदन लिएर जाँदा पनि कमिसन होइन अब त्यो कुरा त हर्कले रोकिदिए रोक्ने बित्तिकै उनीहरूको त धन्दा पानी बन्द भयो धन्दा पानी बन्द भएपछि त्यो रिस चाहिँ आवेग चाहिँ हर्क चम्पाङमाथि पोखेको उनीहरूले हो जस्तो एउटा स्थानीय तहबाट त्यति धेरै काम गरिरहनु भएको छ एउटा मेयरले भने केन्द्रमा रहेका ठुला ठुला मन्त्रीहरूले पनि आजसम्म गर्न सकेको काम हो नि कि स्थानीय तहमा त्योभन्दा बढी के हुनुपर्ने लाग्छ होइन स्थानीय तहमा भनेको काम गर्ने भनेको त्यही हो बाटोघाटो बिजुली पानी खानेपानी होइन स्कुल स्वास्थ्य त्यति त हो नि के अरे काम गर्ने भनेको अरू त के गर्ने अब ल एन्ड अर्डर मेन्टेन गर्ने काम गृह मन्त्रालयको प्रहरी प्रशासनको के अरे न नगरपालिकाको होइन अ स्वास्थ्य भनेको पनि केन्द्रकै हो नगरपालिकाले केही हदसम्म त्यसमा चाहिँ सहयोग गर्ने कुरा मात्रै हो Weißt aber... सबै केन्द्रको नीतिलाई अनुमोदन गराउने त्यस केन्द्रको नीतिलाई कार्य गराउने कुरा हो नागरिकका डे टु डे का, काम झिलाछुती नगरिकन छिटो छरित्रो ढङ्गले सम्पादन गर्ने उहाँले निर्देशन दिएको छ र नगरपालिकाबाट हुने काम वार्डबाट हुने काम भइ पनि रहेका छन् छिटो छरित्रो तरिकाले अब नगरपालिकाको काम त्यही त हो नि अब त्योभन्दा चाहिँ बढी अधिकार पनि छैन होला जति अधिकार छ जति आफ्नो क्षेत्र छ त्यो क्षेत्र अधिकार जस्तो लाग्छ होइन विकास निर्माणको काममा गरेको छ छैन स्थानीय सभामा त्यति पानी आयो के अरे सय सालदेखि नआएको पानी अहिले स अस्सी वर्षमा नुहाएको पानी अहिले आयो राणाकालदेखि नुहाएको हो त्यो हो, काम होइन अब अहिले मान्छे भन्छन् हर्कले ल्यायो के हो नगरपालिकाको कामै हो कामै हो भने त हिजो किन आएन त यता मेयर त पहिला कि त्यहाँ धेरै मेरो आए प प्रधान पञ्च थियो उहिले आजदेखि हो पूर्वाञ्चलको सबभन्दा पुरानो बजार हो धरान बजार भनेको नगर पञ्चायत भन्थ्यो पहिला पुरानो नगरपालिका हो कोही बढो त भएन च्याउी खोलाको धमिलो पानी ल्याएर सबैले खाने होइन नि त्यहाँ हजुर चेउती खोलाको पानी आउँथ्यो धमिलो धारै खोल्दाखेरि पुरै लेदो खस्थ्यो हामीले नदेखेको धरानको हजुर हजुर हालिममा छौँ अन्तिममा के छ सर केही छ सर सुन् सुझाव अब धरानमा जो काम भइरहेको छ त्यो प्रचस् चाहिँ छ उहाँहरूले जो काम गर्नुहुन्छ साथसाथै चा चा उहाँलाई चाहिँ जो बालेनजी हर्क साम्बाङजीलाई चाहिँ जो नयाँ पार्टी गठन गर्ने उहाँहरूको चाहिँ मनाशय छ चा त्यसमा सफलतापूर्वक अब त्यो पार्टीमा सम्पूर्ण युवा जागरुक नागरिक किसान मजदुर व्यापारी कर्मचारी आम सर्वसाधारण मान्छे त्यो पार्टीमा जुटौँ त्यो पार्टीलाई एकताबद्ध गरौँ त्यो पार्टीलाई चाहिँ चौरासीमै एउटा चाहिँ सत्तारूढ बनाउने मिसनमा लागूँ त्यो पार्टीले चाहिँ मात्रै एउटा देशको मुहार फेर्छ विकासको चा, चाहिँ अग्रगामी छलाङ मार्न सक्छ भन्ने म चाहिँ आग्रह गर्छु र सम्पूर्ण देशवासीहरूलाई मुलुकवासीलाई त्यो पार्टीमा आबद्धता जनाउन आह्वान गर्छु हस्त सर समयको लागि धन्यवाद धन्यवाद